सम्झिँदा नि डर लाग्छ ती पल कुरै हुन किन हो आजकल फेसबुकमा परेको नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि सम्झिँदा ती पल कुरै हुन किन हो आजकल फेसबुकमा परेको नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि मेरी सानो लाउँदैन भर फुर्सद भए फेसबुक अन गर फेसबुकमा परेको नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि लाउँदैन भर फुर्सद भए फेसबुक अन गर फेसबुकमा परेको नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि कसम खाछु सँगै काटिने जोनी उनलाई पाउँदा यो धरतीमा म धेरै खुसी भएको छु नि हजुर नमस्कार एकदमै सबैको मनमुटुको एकदमै प्यारो दाजु खुमन अधिकारीको स्वरमा रहेको जानी नजानी अन्जानीमा हल्का प्रयास मात्रै गरेको कसैले पनि अन्यथा नलिदिनुला भन्न चाहे तिमीलाई भेट्ने मन लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कुन्दो रोप्दा लाएको पिराती छुट्यो जोडी फुल्ने बेलामा देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कुन्दो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा कुन्दो रोप्दा लाएको पिराती छुट्यो जोडी फुल्ने बेलामा